guys, welcome to the vlog. I see a sky with the rain you cry, but I'm running. I see a train moving all too fast, but I'm not leaving. And you go round and round and you cannot see. Hello guys, welcome back to my channel. So there you go. अनि आज चाहिँ म पोखरामा छु होइन, पोखरा मतलब चिलुढुङ्गातिर छु, यतिकै हामी प्रभात र म प्रभात. हेलो, तिमी बोलेको सुन्ने भन्न त. हेलो, आउनेको मेन रिजन भनेको चाहिँ के हो भन्दा, आज चाहिँ हाम्रो रेडिक फिल्म्स भन्ने कम्पनी स्टार्ट गर्न लाग्यो. हामीले स्टार्ट भन्दा स्टार्ट भइसक्यो, अनि हल्का सामानहरू किन थियो, अब हल्का राम्रो प्रोफेसनल तरिकाले जानु पऱ्यो नि त, अनि त्यही भएर यसो आज सामानसम्म हेर्न लाग्यो. अब किनिन्छ किनिन्न आइडिया वी डोन्ट नो, तर चाहिँ सामान चाहिँ हेर्नु. सो यसको हाम्रो कुरा चाहिँ के भयो भन्दाखेरि, दोकानहरू पनि बन्द रहेछ शनिबारको दिन भएर नि होला, अर्को दिन आइन्छ होला फेरि लाइट लिन, चस्मा लगाएर भ्लग गऱ्यो बिकुल देखिन्छ होला होइन. अनि कुल चाहिँ अब दिउँसोको 12-1 बज्न लागिसक्यो. अब पेट पूजा आज फुडहरू नानिन्छ, सिजन मानिहाले हिजोको भ्लगमा फुडहरू नान्थ्यो होइन, हामी पनि फुडहरू नानिन्छ होइन, के छ र दिइहाल्ने नि. सो गाइस लेट्स गो फर फुड हन्ट. एउटा कुरा हामी यताको जेरी सप दामी छ अरे, जेरी सप. अनि अर्को कुरा हामी यताको चिकन मोमो, चिकन समोसा दामी छ अरे, मैले ट्राई हानेको छैन, अब आज ट्राई हानिन्छ, त्यही नै हो कति त्यही नै हो भन्न आएको यार छ्या. अनि बजारमा गएर यसरी मजासँग होइन कुल पारामा भ्लग गर्दै हिँडेको फर्स्ट टाइम हो, गरिन्छ अब चाहिँ गरिन्छ, कुल पारामा गरिन्छ चस्मा लाएर. दिस इज द प्लेस है, चिकन समोसा पाउने प्लेस होइन, मैले देखेको थिएँ खाएको छैन. लेट्स ट्राई. मलाई चिकन समोसा सेफल दामी लाग्यो, यहाँको मस्ती दियो कुराको लागि फेमस छ तर सेफल दामी लाग्यो. अब चिकन समोसा खाएर आइयो नेक्स्ट प्लेस भनेको, यतातिर मैले जेरी चाहिँ एकदम पुरानो कति 50-60 वर्ष पुरानो जेरी सप छ अरे. सो लेट्स सी, जाऊँ होइन बाटोमा. जस्तै अस्ति नै पानी पर्यो, एकदम पुरानो जेरी दोकान छ नि, पता पनि भयो अझै माथि हो. हामी चाहिँ जेरी खान आएको यहाँ मेनली होइन, तर जेरी छैन. अब विधान मास्टरले मुखले भन्यो जेरी खान्छौँ भनेर, अनि जेरी खाएन भने चाहिँ मजा आउँदैन है गाइस. त्यही भएर अब जेरी त खानियो. अब हाम्रो उपाय चाहिँ के भन्दाखेरि, यता हाम्रो पुरानो ओल्ड जेरी सप बन्द भए पनि एउटा यतातिरको एउटा जेरी सपमा गएर जेरी खाइन्छ र मजा आनिन्छ. गाइस अहिले चाहिँ हामी लेग साइडमा आएको छ, लेग साइड इज बिस्तारै ब्याक टु लाइफ जस्तो भइरहेछ क्या, जस हुन्छ नि ब्याक टु इज क्राउडेड होइन, त्यो लेग साइडको भाइब चाहिँ बिस्तारै बिस्तारै ब्याक हुँदैछ जस्तो लाग्छ मलाई चाहिँ. यहाँ आइयो होइन, त्यहाँ साइडमा बसेर सेरेर चिसो हावा खाँदै बस्छौँ, बसेर चाहिँ नि गफ हरौँला, हामी बसेर गफ हरौँला होइन गाइस. मलाई चाहिँ अलिकति नेगेटिभ रेस्पोन्स चाहिँ होइन, आज चाहिँ धेरै पछि भ्लग गरेछु होइन, लेग साइडमा आएर बसिरहेको छु चिलपारामा. अनि मलाई चाहिँ के एउटा एउटा कुराहरू सेयर गर्नु मन लाग्यो कि, हामी जस्तै म एउटा कन्टेन्ट क्रिएटर होइन, जस्तै अलमोस्ट मेरो 50-50 वटाभन्दा बढीवटा भिडियो हुन्छ, जोसँग मेरो 51 वटा भिडियो हुन्छ होला युट्युब च्यानलमा. अनि केही कुरा ग्रोथ चाहिँ देखिनँ क्या, मैले आफूमा पर्सनली ग्रोथ देखेँ, अनि मेरो युट्युब च्यानलमा चाहिँ ग्रोथ देखेँ, कन्टिन्युसली राम्रो ग्रोथ देखिनँ. अनि त्यसको ब्लेम चाहिँ म कसैलाई अरूले कसैलाई गर्नु हुँदैन, त्यसको ब्लेम चाहिँ म आफूलाई गर्छु, किनकि मेरो कन्टिन्युसली अपलोड भएको थिएन युट्युबमा भिडियोहरू. अरे भाइ एकछिन बन्द गर्नु न, एकछिन बोल्दैछु, भिडियो बनाउँदैछु यार.
ओके ल अब भन्दा बोल्छु फेरि जस्तै एउटा यत्रो समय भयो म जस्ट 1 इयर भयो मेरो युट्युबमा पनि धेरै कुरा सिकेँ धेरै कुरा जानेर धेरै प्रोफेसनली पनि ग्रो भएको छु म युट्युबबाट युट्युबमा युट्युबको यो मेरो पार्ट ब्लगिङ पार्टले चाहिँ धेरै नै हेल्प गरेको छ मलाई होइन हजुरहरूले युट्युब च्यानल खोल्न चाहनुहुन्छ जस्ट ओपन इट होइन आज खोल्नुहुन्छ भर्खर भर्खर खोल्नु जस्तो जे पाइदियो भिडियो अब 18+ भयो भने त्यस्तो अलिक जे पाइदियो भिडियो भने त्यस्तो भन्नु खोज्दा होइन जे पाइदियो भिडियो अपलोड गर्नु जस्तो छ भिडियो अपलोड गर्नु रेगुलर अपलोड गर्नु अनि हजुरले आफै तरिकाको आफ्नो ग्रोथ देखिँदै हुन्छ तर अपलोड चाहिँ गर्नु मेन गल्ती चाहिँ त्यही हो र जुन गल्ती मैले गरेँ त्यो गल्ती हजुरले नगर्नु त्यो कुरा चाहिँ कहाँ भन्दाखेरि भिडियो रेगुलर अपलोड गर्ने नगर्ने कसरी गर्ने के तर मैले भने नि भिडियो जस्तो पायो जे छ अपलोड गर्नु अनि इफ एनीवन निड्स माई हेल्प होइन हेल्प चाहियो भने बवाल दरा ढुक्क बारामा होइन म्यासेज इन्स्टाग्राम फेसबुक म्यासेजर ब्लोन म्यासेज गरेर मबाट हुन्छ सहयोग गर्छु हजुरले अब विल हेल्प होइन मसँग प्रभात ग्रुप पनि छन् होइन प्रभात ग्रुप छन् होइन यस नयाँ फिल्मेकरहरूलाई हेल्प गरिन्छ ढुक्क होइन ढुक्क गरिन्छ जुन कुरा हामीले फेस गरियो अब कहीँ कुनै लेभलमा पुगिसकेको त छैन हामी फर्स्ट स्टार्ट गर्दैछौँ तर जानेको कुरा सिएर सँगै सँग अगाडि बढौँ भन्ने कुरा हो त्यही नै हो धेर नबोलाउँ अब जाउँ है अब धेर नबोलाउँ चलो चल्ते है holding on to you.